नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। लुम्बिनी र गण्डकीका नवनियुक्त मुख्यमन्त्रीहरूद्वारा शपथ ग्रहण, प्रदेश सरकार विस्तार प्रक्रिया जारी। विगतका विभागीय मन्त्रीहरूले नै नेपाल वायु सेवा निगम ध्वस्त पारेको पर्यटन मन्त्री किरातीको आरोप, कार्यकारी अध्यक्षदेखि विभागीय प्रमुख नियुक्तिसम्म आर्थिक चलखेल हुने गरेको जिकिर। सरकारलाई दिएको समर्थन फिर्ता लिने राष्ट्रपाको संकेत, भ्रष्टाचार अन्त्यको विषय न्यूनतम साझा कार्यक्रमबाट हटाएको प्रति आपत्ति। एमालेले बुझायो संसदीय समितिमा रहने सांसदहरूको नाम, अन्तर्राष्ट्रिय सम्बन्धमा ओली, फरार सांसद कोइरी पनि उद्योग तथा वाणिज्य उपभोक्ता हित समितिमा सिफारिस। पछिल्लो 24 घण्टामा नेपालमा थप 103 जनामा कोरोना संक्रमण पुष्टि, 53 जना संक्रमण मुक्त, सक्रिय संक्रमितको संख्या 375 पुग्यो। एसिसी प्रिमियर कप अन्तर्गत नेपाल र कुवेत बीचको सेमी फाइनल खेल शनिबार टियुमा हुने, ओमान र युए बीचको दोस्रो सेमी फाइनल भने मुलपानी मैदानमा हुने। र रुसले शुक्रबार युक्रेनका विभिन्न शहरमा गरेको क्षेपयास्त्र तथा ड्रोन आक्रमणमा 13 जनाको मृत्यु, रुसी आतंकको जवाब फर्काउने युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको प्रतिक्रिया। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या अनि गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।